मार्ने पनि 11 र 13 गाउँ मेरो छ हजुर ना भन्दिगा हामीले चाहिँ त्यो माथिको त्यो ठुलो भइस 11 वर्षीय रिना र 9 वर्षीय काली मायाको हत्या भयो त्यो हत्या गर्ने अरु कोही नभएर बालिका नै रहेको दुई जना साना साना बालिका नै रहेको भनेर यतिबेला हामीले के जानकारी आएको छ त्यो खासमा सात जना चाहिँ अनुसन्धानको लागि भन्ने थियो सात जनामा दोषी चाहिँ कति जना भयो सर दोषी नै भनेर निर्कुल त भएको छैन नि हजुर हजुर त्यो सम्बन्धमा अलि आधार देखियो क्या हामीले प्रहरी प्रशासनले फोन गर्यौँ सोध्यौँ तपाईँ पत्रकार सम्मेलन कहिले गर्नुहुन्छ यो घटनाको जानकारी बाहिर कहिले प्रस्तुत गर्नुहुन्छ ती हत्याराले सार्वजनिक कहिले गर्नुहुन्छ भन्दा ती साना साना नानीहरूको हत्या गर्ने हत्याराहरूको उमेर नपुगेको कारण अथवा 18 वर्ष क्रस नभएको कारणले तिनीहरूको नाम सार्वजनिक गर्न मिल्दैन र हामीले पत्रकार सम्मेलन गर्दैनौँ भनेर यति बेला पूर्वी रुकुमका जिल्ला प्रहरी कार्यालयका प्रमुखले यति बेला हामीलाई केही जानकारी दिइरहेका छन् म्याडम पत्रकार सम्मेलन नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत छ म भेगराज थापा यति बेला हामी पूर्वी रुकुममै छौँ दर्शकवीर पूर्वी रुकुमको उता उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 3 रनमाबाट घटेको एउटा अत्यन्त डरलाग्दो साथै दुःखद घटनाको बारेमा तपाईँलाई केही निरन्तर फलोअप रिपोर्टिङ दिइरहेका छौँ आज भने त्यही घटनाको बारेमा केही संक्षिप्त जानकारी गराउँदैछौँ दर्शकवीर त्यो घटनामा संलग्न व्यक्ति भनौँ त्यो घटना घटाउने व्यक्ति अरू कोही नभएर आफ्नै घर छिमेकी आफ्नै भाइ सन्तानको व्यक्ति रहेको भनेर यति बेला केही खुल्न आएको छ दुईजना नाबालिका नै नियन्त्रणमा छन् आज आज पक्कै पनि यो अत्यन्तै जघन्य अपराध हो मान्छेको ज्यान लिनु भनेको सानोतिनो कुरा होइन बालबालिका हो भन्दैमा त्यसरी ज्यान लिन त पाउँदैन कति सजिलो कानुन छ हाम्रो देशमा 18 वर्षदेखि मुनिका व्यक्तिहरूले ज्यान लियो भने उनीहरूले कानुन पनि लाग्दैन उनीहरूको नाम पनि सार्वजनिक हुँदैन उनीहरूले सार्वजनिक गर्नु पर्दैन त्यही भएर नै हाम्रो देश नेपालमा यस्ता घटना घटिरहन्छ घरबाट सिस्नो र हरायोलाई उनीहरूको घाँस टिप्न भनेर घरबाट निस्केका थिए घरदेखि केही दुरीको मित्रमा केही दुरीको छेउमा बारीमा मल बोकिरहेका थिए त्यहाँका स्थानीयहरू आखिर को हुन् त हत्या भएको ठाउँमा जीवनभरि मल बग्ने व्यक्तिहरू ती मल बग्ने व्यक्तिहरूमाथि छानबिनको प्रक्रिया अघि बढेको छ ती घटनामा संलग्न भनेर यति बेला सातजना पक्राउ परेका छन् घटनाको अनुसन्धान चलिरहेको छ त्यो खासमा सातजना चाहिँ अनुसन्धानको लागि भन्ने थियो सातजनामा दोषी चाहिँ कतिजना भयो सर दोषी नै भनेर निर्कुल त भएको छैन हजुर हजुर दर्शकबिन जब त्यो हत्या गर्नुको कारण के हो भन्दा सामाजिक सञ्जालमा अथवा समाचारमा बाहिरिएको थियो ती साना साना नानीहरूले लगाएको सुन गहनाको लागि नै हत्या गरेको भन्ने कुरा बाहिरिएको थियो तर यति बेला ती सुन पनि हामीले तिनीहरूकै मुखमा राखिदिएका छौँ भनेर केही भनेको भनी भनाइ पनि हामीले केही जानकारी पाएका छौँ जस्तै सुन चाहिँ हामीले सुन लगेनौँ सुन चाहिँ निकालेर उनीहरूकै मुखमा राखिदिएका छौँ भन्ने कुरा हजुर केही पार चाहिँ अब यो धर्म अनुसार धर्म पनि मान्न खोजेको छ देखिन्छ यसो घटना वास्तवमा किन गरे के का लागि गरे कसले गरे ती साना साना नानी बाबुहरूले के साँच्चै भन्दा ती साना साना नानीहरूले मारे त साना साना मान्छेले साना साना मान्छेले कसरी दुई दुईवटा बच्चालाई त्यसरी दिउँसै त्यो पनि मल बोकिरहेका छन् त्यो बारीभरि तर त्यही बारीमा कसरी मार्न सफल भए त कसरी मारिए त कारण चाहिँ के रहेछ सर ठ्याक्कै मार्नुको कारण चाहिँ के भने सर मार्नुको कारण चाहिँ अब सामान्य झगडा सुरु भएको छ क्या गर्ने विषयमा हजुर कान्छीको चाहिँ लास्ट केमा अड्डा थिएछ बाँसको चाहिँ रुखको चाहिँ माथितिर ल्याएको छ यहाँनिर चाहिँ रुख थियो बाँसको रुख थियो अहिले सानो सानो बिरुवा थियो हजुर त्यहाँदेखि माथितिर त्यो बाँसले नअड्डा भयो त्यो त्यो पनि त्यो साइलीको लास्टको नै जानु भएको छ त्यहाँ जाने हुन्थ्यो तर त्यहाँ बाँसले अड्डा अड्डाएर मात्र अलिक माथितिर ल्याएर कसो घोप्टो परेको थियो कि उतानो परेको उतानो परेको उतानो परेको हजुर कान्छी चाहिँ पहिले चाहिँ सुरुमा चाहिँ घोप्टो परिया रहेछ सर अनि चाहिँ दाइले चाहिँ त्यहाँ यहाँ लास यहाँ छ भनेर भेटाउने बेलामा चाहिँ पछि चाहिँ हामी म टिकेर म थिएन पछि जाने बेलामा चाहिँ उतार्नु परेको थियो अनि चाहिँ साइन तला त्यो त कसैले छापेको थिएन त्यो चाहिँ अब किनकि अब हत्या गरेको सुन निकालेको भन्ने चाहिँ प्रमाण भेटियो त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ साइनलाई चाहिँ कसैले पनि छोएन त्यसको पछाडि अत्यन्तै रहस्यमय कुराहरू धेरै छन् हामीले निरन्तर प्रयास गरिरहेका छौँ यो घटनाको सत्य तथ्य बुझ्नको लागि र आम नेपालीले पनि बुझ्नको लागि नमस्ते हजुर हजुर सर हजुर नमस्कार हजुर नमस्ते नमस्ते हजुर पूर्वी रुकुम प्रहरी कार्यालयको प्रवक्ता बोल्नु सर है हजुर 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 बोल्नु सर म दाङदेखि सङ्घीय एक्सप्रेस
.com मिडिया बाट बोले सर संगी एक्सप्रेस हजुर अनलाइन .com हजुर यो अस्तिको जो माथि रनमा घटना थियो नि सर हजुर त्यो सम्बन्धी के जानकारी लिउ भनेको अब डीएस हिसाबले चाहिँ उहाँलाई चाहिँ फोन गर्नुस् म चाहिँ भन्नु थियो त्यो खासमा सात जना चाहिँ अनुसन्धानको लागि भन्ने थियो सात जनामा दोषी चाहिँ कति जना भयो सर दोषी नै भनेर निर्कुल त भएको छैन हजुर हजुर त्यो सम्बन्धमा अलि आधार देखिएका पुष्टि हुने आधार देखिएका चाहिँ सम्म देखिएका सातजना चाहिँ सोधपुछ इन्फर्मेसनको लागि ल्याइएको हजुर उहाँहरू पाँचजनालाई चाहिँ हामीले जिम्मेवारमा छोडिसकेको अवस्था हजुर अहिले चाहिँ दुईजना नाबालिका नै नियन्त्रणमा छन् आज आज दोषपटक न्याता पनि प्रक्रियामा छ हजुर अनुसन्धान भइरहेको छ अनि प्रेस मिट भइसक्यो सर भइसक्यो हजुर प्रेस मिटमा जानकारी के भयो पालिकाहरूले चाहिँ स्वीकारिसक्यो अहिले सर स्वीकारेको अवस्था छ अनि कारण चाहिँ के रहेछ सर ठ्याक्कै मार्नुको कारण चाहिँ के भन्यो सर मार्नुको कारण चाहिँ अब सामान्य झगडा सुरु भएको छ हिंसा गर्ने विषयमा हजुर हिंसा गर्ने विषयमा झगडा सुरुको कारणले गर्दा देख्यो त्यसपछि अर्कोले डिस्कसन कुरो भयो हजुर विषयलाई विषयको सुरु बनाएर हजुर अनि कति कति वर्षका सर त्यो हत्याराहरू चाहिँ यो नाबालक छन् हजुर एउटा 13 वर्षको एउटा 11 वर्षको त्यो मार्ने पनि 11 र 13 उमेर सर हजुर नाबालिका हुन् चाहिँ ए अनि चाहिँ तिनीहरू चाहिँ सुनको लागि भने चाहिँ सुनको बारेमा चाहिँ के छ सर केही भाषा अनुसन्धान छ त्यो सुनको लुट्नलाई भन्ने कुरो बाहिर हाल्यो नि मिडियामा अब घटना तत्कालमा त्यस्तो देखे पनि हजुर घटना घटिसकेपछि सुन त अब मान्छे लोभिने भयो अब राख्ने भयो होइन हजुर विषयपछि नै अब झगडा झगडामा त्यो भयो त्यो भइसकेपछि सुन त लिएर जाने नै भए अनि हामीले चाहिँ वडाको तिनीहरू वडा अध्यक्षको सम्पर्क हुन सकेन वडा सदस्यसँग के सामान्य कुरा गर्दाखेरि सुन चाहिँ त्यो हत्या गर्ने व्यक्तिहरू चाहिँ पक्राउ परिसकेका छन् अहिले चाहिँ छापिन भएको छैनन् त्यही पनि त्यहाँबाट नियन्त्रण भएको छन् ती लुकाइराखेको अवस्थाले हामी बरामद गरिसकेका छौँ त्यही त मुखमा उनीहरूकै लास्टकै त्यो मर्नेहरूकै मुखमा राख्दा छ भन्ने जानकारी गराएको छ के हो कति हो सत्य भन्ने कुरा गर्नु के हो सर यसको बारेमा के विषयमा जस्तै सुन चाहिँ हामीले सुन लगेनौँ सुन चाहिँ निकालेर उनीहरूकै मुखमा राख्दा छौँ भन्ने कुरा होइन अरू अरू लुका है हजुर अरू केही पार चाहिँ अब यो धर्म अनुसार धर्म पनि मान्न खोजे जस्तो देखिन्छ यसो माघे हालिसकेको भयो नि यसो मुखमा राखिदिएको शान्ति छ ए त्यो धर्म अनुसारको त्यो मुखमा राखिदिएको भन्ने कुरा भयो त्यही जो गाउँ घरमा धर्म मान्छ सुन पानी भन्छ त्यस्तो हिसाबले सर त्यसो अनि घटना चाहिँ कति बजेतिर घटाएर छ सर केही जानकारी यो समथिङ 2 बजेको अराउन्ड दिउँसोको हजुर अनि हत्या गर्ने प्रयोग चाहिँ त्यो रसीहरू प्रयोग गरे के भन्छन् सर त्यो सबै अब अनुसन्धान कर्म छ है हजुर त्यति भए हुन्छ होला अझै अझै पुरा तपाईँको अनुसन्धान भइसकेको छैन सर छैन आज दोस्रो म्याथ छ